आज आज पनि यो बसाइमा हामी आफ्नो मनलाई एउटा फरक पार्ने प्रयास गर्नेछौँ अवश्य पनि सिद्ध पुरुषहरूले प्राप्त गरेका ज्ञान ग्रन्थहरू विश्व जगतमा सिगमन्ड फ्रायडदेखि लिएर मनोवैज्ञानिकहरूले तयार पारेका मनको विश्लेषण र मनको शान्ति कसरी प्राप्त गर्ने भन्ने विभिन्न तत्त्वलाई दर्शनलाई र आफ्नै ध्यान विधिका विभिन्न प्रयोगहरूलाई गरेर अबको केही बेरसम्म हामी एउटा फरक मन लिएर उठ्नेछौँ जस्तो मन लिएर बसेका छौँ एउटा फरक मन लिएर उठ्नेछौँ सबैभन्दा पहिला आउनुहोस् कि सबैभन्दा पहिला सबैभन्दा ठुलो कुरो संसारमा मनलाई नियन्त्रण गर्ने मनै हो हिरा काट्ने हिरैले हो तसर्थ जब आफूले आफैलाई आफैतर्फ फर्किएर होसको लगामलाई जगाइन्छ तब मन अमन बन्छ र आफू मात्र बन्न सकिन्छ जब आफू जति आफूबाट टाढा पुगिन्छ त्यति मन नियन्त्रण हुँदैन त्यति चञ्चल हुँदै जान्छ हेर्नुहोस् त जसरी हामी जहाँ यहाँ बसिरहेका छौँ परम श्रद्धेय व्यक्तित्वहरू हुनुहुन्छ हाम्रो बा माझमा जति टाढा टाढादेखि विभिन्न स्थानबाट हुनुहुन्छ आउनुहोस् एकैछिन अब हामी मनकै परीक्षा गरौँ मनलाई नै कसरी परीक्षा गर्ने पहिलो मनलाई दिनुहोस् कि आज म यो यो कार्यक्रममा एउटा यस्तो ध्यान गर्नेछु अरू ध्यान होइन कम्तीमा म वसुन्ज्यले शरीरलाई अधिष्ठानमा राख्नेछु र भूचरी मुद्रामा यो यो आवाजहरूलाई श्रवण गरिरहनेछु यो आवाजलाई नै ध्यान बनाएर सुनिरहनेछु र मेरो शरीर चाहिँ म सकेसम्म अधिष्ठानमा रहनेछु भनेर आउनुहोस् कि मनलाई लगाम लगाउनको लागि अनेक प्रकारहरू छ सबैभन्दा पहिला आउनुहोस् कि मान्छे केले बिग्रिन्छ अर्थात् हामी चाहिँ केले बिग्रिन्छौँ चा। अथवा हामीलाई केले बिगार्छ भन्दाखेरि जब एउटा फलामलाई फलामबाटै उत्पन्न भएको खियाले सखा पारिदिन्छ हेर्नुहोस् फलामलाई फलामबाटै उत्पन्न भएको खियाले सखा पारे जस्तै मान्छेको मृत्यु पनि अन्त काहीँ होइन जसरी हामीलाई कथाहरूमा भन्नेर सुनाइन्थ्यो पहिला कि मान्छेको काल कहाँ बसेको छ खम्बामा छ त्यहाँ छ उहाँ छ मान्छेको काल आफ्नै सोचमा छ जति मान्छे चिन्तनशील हुन्छ त्यति नै त्यति धेरै विचारहरू कुद्छन् जति धेरै विचारहरू कुद्छन् हाम्रो जति पनि तन्तुहरू छन् जीवाशेषहरू छन् जति पनि हाम्रो शरीरका कोशिकाहरू छन् ती बिस्तारै मर्दै मर्दै जान्छन् र ती मर्दै मर्दै गएर त्यो आफू मरिसकेपछि त्यो कोशिकालाई अरू कोशिकाबाट तिनले रसायन लिएर आउँछन् कि त्यो अङ्गलाई जीवन्त राख्नको लागि तर जब उमेर बढ्दै जान्छ ती कोशिकाहरू पनि मर्दै जान्छन् त्यसपछि बिस्तारै बिस्तारै अङ्ग प्रत्यङ्ग ढल्दै ढल्दै गएर जति धेरै चिन्तनशील बन्छौँ जति धेरै गाडी कुदायो त्यति गाडी थोत्रो भने जस्तै जति धेरै सोचमा डुब्छौँ त्यति हामी पुरानो अथवा बुढ्यौली तथा हामी भित्रको त्यो निराशा बढ्दै जान्छ तर चिन्ता नगर्नुहोस् आज हामी आफ्नै अनुभवले प्राप्त गरेका बाल्यकालदेखि साधना गरेका अनेकौँ ऋषिका गुफा ध्यानका शिविरहरू मस्जिद र विभिन्न स्थानमा पुगेर गरिएको अध्ययन र आफ्नै ध्यान साधनाहरू विपक्षणादेखि लिएर विज्ञान भएर तन्त्रका विधिहरूदेखि लिएर योगका विभिन्न विभिन्न महाभेद महाबन्ध जस्ता विभिन्न महामुद्राहरूको प्रसङ्गदेखि लिएर आज हामी शरीरमा रसायन कसरी उपलब्ध गराउने र एकदमै रिस उठ्दा एकदमै मन भ्रामित हुँदाखेरि हामीले कसरी नियन्त्रण गर्न सक्छौँ एकदमै उत्प्रेरणाका अर्थात् आफूले आफैले उत्प्रेरणा दिने खालका कार्यमा र चिन्तनमा हामी रहनेछौँ आउनुहोस् सबैभन्दा पहिला त एउटा सानो सन्दर्भबाट सुरु गरौँ सधैँ चुनिरहेकै सन्दर्भ हो र एउटा दुईवटा घडा चाहिँ एउटा कोठामा रहन्थे एउटा घडा फलामको अर्को घडा माटोको हामीले सधैँ सुन्दै पनि आएका छौँ यो पञ्चतन्त्रको कथामा पनि र माटोको घडाले जहिले पनि फलामलाई भन्थ्यो ओहो फलाम तिमी त बलियो छौ भनेर अनि फलामको घडाले जहिले पनि होच्याएर हो त म बलियो छु तिमी जस्तो हो र तिमीलाई त एकलात्ती दियो भने तिमी ढल्छौ म त कति बलवान छु भनेर र उसप्रति त्यो अभिमान बढ्दै गयो बढ्दै गयो र यसरी बढ्दै जाँदा एक दिन के भयो भनेदेखि ठुलो भैँचालो आएर घर भत्कियो र त्यसपछि दुइटै कलशहरू पुरिए त्यहाँ माटोको र फलामको त्यस पछाडि वर्षौँसम्म तिनीहरू त्यहाँ रहे भग्नावशेषमै रहे र कुनै एउटा युग पछाडि त्यो ठाउँमा फेरि उत्खनन गरिन थाल्यो र उत्खनन गरिँदाखेरि त्यो कोठा खोतल्दै जाँदाखेरि उत्खननकर्ताहरूले त्यहाँ भेटाए एउटा जीर्ण परेर पालै पाल पौल भएको करुवा अर्को चाहिँ सग्लो करुवा तपाईँहरूले भन्नुहोस् कुन करुवा थियो होला सग्लो सग्लो थियो माटोको भने पालै पाल पौल परेको त्यो फलामको थियो फलामलाई केले खतम पारेको थियो त्यहाँ भन्दा आफ्नै खियाले खत्तम पारेको थियो र उसको पालै पाल थियो तर त्यतिखेर उसले माटोको करुवाले सोध्यो अरे ओहो तिम्रो हविगत त यस्तो भएछ भनेर र त्यस पछाडि माटोको करुवाले भन्यो अरे हो आफूभित्रै निस्केको आफ्नो शत्रुलाई रोक्न नसक्दा यो हालत भयो भनेर तसर्थ तपाईँ हामी पनि शत्रु बाहिर होइन आफै भित्र तसर्थ आफू भलो संसार भलो भनिन्छ त्यसैले नै मनैमा मनुष्यणाम कारण बन्न हो भनेर पनि अर्जुनलाई कृष्ण भगवान्ले भन्नुभयो आज आउनुहोस् कि <coughs> मनको गतिलाई मापन गर्न पूर्वीय दर्शनले के भन्छ पूर्वीय दर्शनले भन्छ पहिलो कुरो तिमीले मनलाई अहिले नियन्त्रण गर्छु भनेर हुँदैन बारम्बारको अभ्यास गर प्रकृतिसँगको जीवन जिउ तिमी तिम्रो खाना आहार विहार प्रत्याहारलाई सुधार तिम्रो मन निश्चित रूपमा शान्त हुन्छ तिमी भोगी होइन योगी बन तिमी तपस्वी बन र जहाँ छौ त्यहीँबाट आजैबाट यात्रा सुरु गर र तिमीलाई एउटा एक हप्तामै मन शान्त हुन सक्छ स्थिर मन लिएर बाँच्नको लागि इमान्दारपूर्वक बाँच्न सक्नुपर्छ अनि अरूको भलो चिताउनु पर्छ अनि आफ्नो दिनचर्या सुधार्नुपर्छ भनेर पूर्वीय दर्शनले भन्छ हामीले पढेका विभिन्न ग्रन्थहरू चाहे चाहे तपाईँ श्रीमद् भागवत पुराण पढ्नुहोस् चाहे अन्य पुराणहरू पढ्नुहोस् र अन्य ग्रन्थहरूको सारलाई नै लिएर आऊ अर्जुन र जति पनि गीताका श्लोकहरू छन् कृष्ण भगवान्ले भन्नुभएकोमा त्यस्तै गरेर अभ्यास से न तुकाउन्थे यो बैराग गणेश गृहते भनेर बारम्बार अभ्यासको कुराको सन्दर्भ पनि छ र यी पूर्वीय दर्शनका मान्यताहरू भए मनलाई तिमी आफैबाट भनेर र त्यस्तै गरेर आउनुहोस् पाश्चात्यहरूले के गरेका छन् त र विभिन्न युनिभर्सिटीमा मनलाई तल आउन न भनेर नाइन्टिन फिफ्टीमा एकजना किन्जर नामका फिलोसफरले उनले चाहिँ मनलाई तल आउनलाई कसरी गर्ने त भनेर एउटा चाहिँ रिसर्च गरे र गरिसकेपछि माइन्डमा हाम्रो चाहिँ के हुन्छ एउटा न्युरोन भयो उसले चाहिँ संसारको सूचनाहरू सम्प्रेषण गर्छ र त्यसमा चाहिँ कम्युनिकेसन ट्रान्सफर्मर हाम्रो चाहिँ नर्भसहरूमा चाहिँ ट्रान्सफर्मर हुन्छ र त्यसले चाहिँ सूचना छिटोभन्दा छिटो लैजान्छ अनि जस्तो सूचना लग्यो र हामीसँग भएको त्यो सूचनाहरूलाई एउटा चाहिँ कन्सियस माइन्डले तत्काल लियो भने सबकन्सियस माइन्डले चाहिँ त्यसलाई पछिसम्मलाई भण्डारण गरेर राख्यो जसरी हामीले चाहिँ कहीँबाट केही सपिङ गरेर लिएर आयौँ अथवा कुनै खरिद गरेर लिएर आयौँ बजारबाट भने आवश्यक त्यसै दिन उपभोग गर्यौँ र बाँकी चाहिँ भण्डारमा राख्या जस्तै गरेर हाम्रो अवचेतन मनले त्यसलाई चाहिँ भण्डारण गर्छ र जब तपाईँलाई गाह्रो पर्छ साह्रो पर्छ अथवा अजिलो अवस्थामा त्यो एउटा संस्कारको रूपमा विकसित हुन्छ र त्यसले ती कुराहरूलाई बाहिर बनाउँछ र तपाईँलाई त्यसैमा युज टु अथवा आदत बनाइदिन्छ बानी बनाइदिन्छ तसर्थ चाहिँ यसरी बढ्दै जान्छ भने मात्र के गर्नुपर्छ त भनेर किन्जरले भन्यो भने नाइन्टिन फिफ्टीको उनको एउटा थ्योरी छ र अहिइजना र सेप भन्ने पुस्तक पनि लेख्नु भएको छ उहाँले यस्ता त थुप्रै छन् मनलाई नियन्त्रण गर्ने वेस्टर्न वर्ल्डमा तर यति धेरै दर्शन भएर पनि वेस्टर्न वर्ल्ड एकदम विक्षिप्त छ मनलाई एकछिनमै स्थिर राख्न नसक्ने अवस्थामा छ भने अहिले त्यो मात्रै नभएर सहरीकरण बढ्दै गएपछि हामी मनमा यति धेरै मनको दौडाइमा छौँ कि एकछिनमै छैन मन एकैछिन बसेको छ यहाँ बस्दा बस्दै बस्दा बस्दै हेर्नुहोस् त मनले कहाँ यता हेर्ने कि उता सोच्ने कि यतापट्टि यसो आँखा चलाउने कि कसरी देखा छ कि छैन कि अरू केही काम छ कि कति धेरै अस्थिर छ तसर्थ आजको ध्यान भनेको अरू केही होइन हजुरहरूले यो सुन्दा सुन्दै जहाँबाट सुनिरहनु भएको छ तपाईँ आफ्नो शरीरलाई याद गर्नुहोस् हेर्नुहोस् है त सुन्दा सुन्दै कुन अङ्गले चाहिँ पहिला बाहिरिन खोजेको छ मनले कहाँ के आदेश दिएको छ हातलाई चला भनेको छ कि खुट्टा कन्या टाउको कन्या अथवा नाकलाई कन्या कहाँ चाहिँ तपाईँको चाहिँ हातलाई जा छ कि अथवा काहीँ चिनाउँदै नचिलाएको ठाउँमा पनि बनाउनु पर्ने जस्तो आछ कि अथवा ढाड यता सार्ने उता सार्ने भइरहेछ कि हामी कहाँनिर छौँ त्यसलाई मात्र एउटा भावले हेरिरहनुहोस् त्यहाँ चाहिँ कन्यायो भने त्यतैतर्फ लगिहाल्यो होइन एक एकछिन हेरौँ न त भनेर एउटा धैर्यतालाई विकास गरौँ र एकैछिन यसलाई चाहिँ प्राकृतिक रूपमै आँखा हेरी हेरी सुनिकन पनि हामीले यसलाई अभ्यास गर्न सक्छौँ पहिलो कुरो र यो सत्सङको अन्त्यमा हामी एउटा मानसिक ध्यान गर्नेछौँ जसले निरन्तर गर्दाखेरि जुन हामीलाई फाइदा भयो अरूलाई शिविरमा फाइदा भयो र त्यस्तो विज्ञान सम्बन्ध एउटा छोटो संक्षिप्त हामीले ध्यान पनि अभ्यास गर्नेछौँ आउनुहोस् र यो सँगै चाहिँ किन्जरले नाइन्टिन फिफ्टीको थ्योरीमा भने कि जब मानिसले चाहिँ पुरानो मनलाई नफालिकन नयाँ कुरालाई मात्रै हालिरह्यो भने उसको मन कहिले पनि स्थिर हुँदैन मन स्थिर पार्नलाई जसरी एउटा पुरानो भाँडोलाई सफा गर्नुपर्छ अनि नयाँ साधन हाल्दा नयाँ वस्तु हाल्दा त्यो चाहिँ एउटा राम्रो स्वस्थ ताजा बन्छ त्यस्तै नयाँ कुरा पनि रहनुपर्छ भनेर उनले चाहिँ बताए त्यसरी यस्तै गरेर चाहिँ मुसामा भएको धेरै प्रयोग छ मुसामा पनि पटक पटक मुसालाई परीक्षण गरिएको छ खानेकुरा हरेक समय चाहिँ एउटै समय दिने घन्टी लगाएर दिने र त्यो घन्टी लगाएको समयमा मुसालाई चाहिँ ऊ आउनस खाना दिने र त्यसरी उसलाई धेरै समय पल्काइसकेपछि अनि घन्टी लाउने खाना नदिने अनि खाना नदिँदाखेरि मुसामा आएको भाइब्रेसनलाई रेकर्ड गरेर पनि माइन्डको कन्ट्रोलका औषधिहरू पत्ता लगाएका छन् भने त्यस्तै गरेर धेरै हामीलाई मङ्की माइन्ड भनिन्छ होइन धेरै चञ्चल हुनेलाई यो बाँदर जस्तो यो चाहिँ कति चलेको बाँदर जस्तो भनिन्छ नि हो बाँदरको चाहिँ अझै एक्टिभ हुन्छ धेरै जस्तो भनेर बाँदरलाई नै प्रयोग गरेर उसको चाहिँ कति वेभ लेन्थमा चाहिँ यो इथरहरू बग्छन् भनेर उसलाई एक ठाउँमै बाँधेर राखेर रा पनि पटक प्रयास गरिएको छ तर यी सबै प्रयासहरूले के देखाएको छ भने यी सारा प्रयासहरूले काहीँ पनि मनको लागि औषधी त बन्यो संसारमा हेर्नुहोस् तर आजसम्म माइन्डलाई शान्त पार्ने औषधी काहीँ पनि बनाएको छैन किनभनेदेखि मन चाहिँ मन चाहिँ के हो त भन्दाखेरि कुनै अङ्ग होइन यो अम्लो भए पो ए अम्लोमा घाउ लायो या औषधी लगाइदिउँ भन्नु कुनै अंग भए पो औषधी लगाइदिउँ भन्नु मन त मन? मन त्यो मनस्थितिको उपज हो हाम्रो सोचको उपज हो तसर्थ त्यसलाई करीब करीब वेस्टर्न वर्ल्डमा त्यो फेल जस्तै भएको छ र कुनै पनि त्यस्तो छैन र वेस्टर्न वर्ल्डमा सक्सेसफुल एउटा बुक भनेको इमानुएल कुएल कुए, कुए फ्रान्सका आयरल्यान्डका उनी इमान्यल कुएको एउटा फिलोसफी र म्यान इन सर्च अफ मिनिङ भन्ने बुक्सका राइटर चाहिँ भिक्टर फ्राङ्कलिङ यी दुईजनाले चाहिँ पाश्चात्य क्षेत्रबाट मनलाई कसरी नियन्त्रण गर्ने भन्ने यो एउटा ठुलो योगदान दिएका छन् तर त्यो योगदानको आधारशिलानी खोज्दै जाँदा पूर्वीय दर्शन र ध्यान अध्यात्म ज्ञान नै भएको छ अब आउनुहोस् इमान्यल कुएको कुए एउटा कुए चाहिँ विधिलाई हामी आफैले अभ्यास गरौँ र त्यसलाई चाहिँ मन शान्त पार्नको लागि उनले अप्नाएका कुरालाई हेर्दै हेर्दै गएर हामी लास्टमा कसरी चाहिँ हाम्रो हामीभित्र रहेको एउटा वैदिक विरासत कस्तो रहेछ हामी त्यसलाई छलफल गर्नेछौँ आज संसारका मान्छेहरू धनी राष्ट्र अथवा महँगा राष्ट्र हामी दौडिरहेका छौँ भनिरहेका छौँ आकर्षण छ इमान्युएल कुएले के गरे भनेदेखि उनी चाहिँ एकजनालाई दुईजनाले गर्दा उनले धेरैजनालाई चाहिँ ठिक बनाइदिए उनले मनको बिरामी ठिक लगाइदिए तनको बिरामी ठिक लगाइदिए अनि त्यो हुँदै हुँदै हुँदैछ उनकोमा धेरै भिड बढ्यो भिड बढेपछि यसभन्दा अगाडि नै हामीले चर्चा गरेका छौँ उनीलाई चाहिँ प्रहरीले पक्रियो र देश देशबाट फोन अथवा शिविर राख्दै जाँदाखेरि उनलाई चाहिँ त्यहाँको प्रहरीले कब्जामा लियो र उनको भिड लागेपछि कसैले उनलाई चाहिँ यो अन्धविश्वासी परम्परा भने कसैले चाहिँ मान्छेलाई भुल्याएको भनेर उनलाई चाहिँ थुन्न लगे र यस्तो यस्तो व्यक्तिहरूलाई चाहिँ यस्तो बेलामा चाहिँ के भयो भनेदेखि उनलाई समातेर इन्टरभ्यू लियो र उनको पुस्तक तयार भयो त्यसमा पछि तर जहिले पनि यसो भनिन्छ कि महापुरुष र सत्पुरुषहरूलाई तत्काल बाँचिरहेका मान्छेहरूले चिन्नलाई कहिले ढिलो गर्छन् र पछिल्ला पुस्ताले मात्रै त्यसको स्वागत गर्छन् र इमान्युएल कुएले के भने मैले केही गरेका छैन कसरी मन शान्त पाऱ्यो हौ त्यत्रो मान्छेको त्यस्तो मनको रोगीहरू स्ट्रेस भएकाहरू घाउ भएकाहरू कतै धोका पाएकाहरू यस्ता मान्छेलाई कसरी ठिक गऱ्यो हौ भन्दाखेरि उनले एउटै भनेका थिए मैले ठिक गरेका छैन मैले त भित्रै रहेको शक्तिलाई जगाइदिएको हो भनेर अनि तिमी जादुगर हौ र कसरी शक्ति तिमीले चाहिँ यसो गऱ्यौ भन्दाखेरि उनले भने म जादुगर पनि होइन केही पनि होइन मात्रै मलाई फाइदा भएको कुरालाई उनीहरूलाई भनिदिएँ अनि के हो त त्यो भन्दाखेरि उनले भने आई एम गेटिङ बेटर एन्ड बेटर एभ्री डे एन्ड एभ्री सिचुएसन बास मैले यति भन्न लगाएर उसलाई चाहिँ हजार बार दोहोऱ्याएर उसलाई चाहिँ मेडिटेसन गराउँथेँ भने र त्यसको चाहिँ नेपालीमा के भनेदेखि म हरेक दिन स्वस्थ हुँदैछु म आनन्द हुँदैछु म खुसी छु म स्वतन्त्र छु सारा सुखको अनुभूति भइरहेको छ म हरेक दिन उत्तमोत्तम जीवनयापन गरिरहेको छु बस यसो भनेर उसको मनले बारम्बार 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 दोहोरिया भने जसरी कोमलकोटीले आफूले पक्रेर ल्याएको जुन आहार छ त्यसलाई नि भु भु गरेर कराउँदा कराउँदै कराउँदा कराउँदै कराउँदा कराउँदा त्यसलाई नै कोमलकोटी बनाइदिन्छ त्यस्तै गरेर जब हामीभित्र रहेको एउटा महान शक्ति छ एउटा सकारात्मक कुरालाई शरीरको रोगलाई मात्रै होइन मानसिक रोगलाई ठिक पार्ने शक्ति छ त्यो शक्तिलाई बारम्बार बारम्बार दोहोऱ्याउने जुन ध्यान छ चा, त्यसले चाहिँ ठिक हुन्छ भनेर इमान्युल कोले भने त्यस पछाडिका त्यस पछाडिका हरेक दर्शनहरूमा के आयो भने कसैले त्यसलाई ल अफ अट्र्याक्सन भनिदिए जे सोच्नुपर्छ पोजिटिभ भनेर कतिले चाहिँ त्यसलाई भाइब्रेसनल थ्योरी भने र त्यस पछाडिका दिनहरूमा त्यसलाई वेस्टर्न वर्ल्डमा आइरहेको छ र त्यसलाई नै कसैले मेडिटेसन बनाएर त्यसलाई प्रवर्धन गरिरहेका छन् हेर्नुहोस् र त्यस्तै गरेर यसको आधार मंत्र, मंत्र गर के थियो भन्दाखेरि हामीलाई जुन मन्त्र मन्त्रले के गर्छ मन्त्र भनेकै के हो भन्दाखेरि मन र मनमा त मनानाम मनाना प्राणायात इति मन्त्र हो अर्थात् मनलाई नै तारण गर्ने तराउने नै मन्त्र हो तसर्थ मन्त्रमा शक्ति छ त्यस कारणले हामीले भन्छौँ यसले तन्त्र मन्त्र गर्यो कि क्या हो भनेर अथवा हामीले मन्त्र भने के हो भने अरू केही भएर मनलाई एकाकारमा लिएर आउने नै मन्त्र रहेछ त्यही भएर नै हामीलाई बिहान उठेदेखि बेलुकासम्मको मन्त्र पढ है मन्त्रवाचन गर्न है जागरणमा नै एउटा मन्त्र छ दीप प्रज्वलनमा मन्त्र छ स्नान गर्न मन्त्र छ भोजन ग्रहण गर्न मन्त्र छ शयन गर्दाको मन्त्र छ सूर्य देख्दाको मन्त्र छ अनि प्रकृति देख्दाको मन्त्र छ सर्प देख्दाखेरि भन्ने मन्त्र छ कौवा भेटियो भने भन्ने मन्त्र छ त्यस्तै हरेक मन्त्रको चाहिँ सूत्रपात ऋषिहरूले गरिदिएका रहेछन् हामीले त सबै बिर्स्यौँ यो यो मन्त्र त बाहुनहरूले गर्ने हो यो त पुरै त्यहीँ गर्नेहरूले गर्ने हो, हो। भन्यौँ हामीले र त्यो गर्नेहरूले पनि त्यसको महत्त्व कहीँ न काहीँ काई त्यसको चाहिँ विश्लेषण सही रूपमा नभएर नै हुनसक्छ तसर्थ मनलाई चाहिँ अठ्याउनको लागि जुनसुकै मन्त्र गर्नुहोस् अब तपाईँले चाहिँ मन्त्र मन्त्र नहुने कुनै अक्षर हुँदैन भनिन्छ औषधि नहुने कुनै वनस्पति हुँदैन तपाईँको दैलोमा उम्रेको झारको पनि काहीँ न काहीँ र छ्यानमा उम्रेको झारको पनि केही न केही औषधि छ त्यसको एक्सपेरिमेन्ट नभएर मात्रै हो त्यस्तै गरेर चाहिँ हाम्रो मन्त्रमा पनि हरेक शब्दमा शक्ति छ र त्यो शक्तिलाई सदुपयोग गर्नु नै मन्त्र हो तसर्थ इमानुएल कुएले अरू त केही थिएन नि म ठिक हुँदैछु ठिक हुँदैछु भन्ने मन्त्रलाई हजार बार घा घोटाएपछि त्यसले के गर्दो रहेछ भने माइन्ड साइन्सले चाहिँ भन्छ इफ यु रिपिट इट एनिथिङ मेनी टाइम्स इट विल रिमेन एस लाइक अ पिलर इन योर सबकन्सियस माइन्ड र तपाईँको सबकन्सियस माइन्डमा चाहिँ त्यो बसिरहन्छ चेतना र चेतना बसेपछि त्यो बारम्बार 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 भोकेपछि त्यो चाहिँ एउटा सत्य भनेर प्रकट हुन्छ र तिमी यदि तिमीले उज्यालो बाटो जान चाहन चाहन्छौ भने चा त्यही भएर चाहिँ उज्यालो बाटोलाई नै सोच उज्यालो बाटोलाई नै हेर उज्यालो बाटोलाई नै खोज र त्यो प्रिभेल हुन्छ त्यो उपलब्ध हुन्छ भनेर वेस्टर्न थ्योरीले भनेको छ भने त्यस्तै गरेर इमान्युएल कुए जस्तै म्यान इन सर्च अफ मिनिङ भिक्टर फ्राङ्कलिनले भनेका छन् उनी हिटलर ले थुनेको एउटा ग्यास चेम्बरमा राखिएका थिए उनी र यहाँहरूले पुस्तक पनि पढिरहनुभएका विद्युत वर्गहरू पनि हुन सक्नुहुन्छ नभए त्यो पुस्तक पढ्नुहोस् अध्येता हो हामीहरू खोजकर्ता हो म्यान इन सर्च अफ मिनिङ र त्यहाँ चाहिँ उनलाई चाहिँ चेम्बरमा मार्न भनेर ठिक पारिएको थियो उनले चाहिँ त्यो थ्योरी हाम्रो वैदिक सनातन धर्मबाट उपलब्ध गरेका रहेछन् र रह उनले चाहिँ त्यो मनको शक्ति जगाउनलाई के गरे भने यी सारा मान्छे मार्न तरिआएका छन् म पनि मर्नेछु तर मलाई यस्तो ब्रह्माण्डको शक्ति आउनेछ चा, मलाई चाहिँ बचाउनेछ चा। म बाँच्नेछु म बाहिर गएको हुनेछु म बाहिर फेरि पुनः स्वतन्त्र भएको हुनेछु ममा भएको शक्तिलाई पुनः प्रयोगमा ल्याएको हुनेछु म जीवित रहनेछु भनेर उनले बारम्बार त्यही कुरालाई चाहिँ उनले दोहोऱ्याए र उनले त्यो सबकन्सियस माइन्डमा एउटा यस्तो कुरा स्थापित गरिदिए कि त्यो कुराले गर्दा आखिर यो ब्रह्माण्डले नै उनलाई अनेक तरिकाले ल्याउन बाध्य भयो र बाहिर मृत्यु जितेर आएका भिक्टर फ्राङ्कलिन विश्वकै मोटिभेटर विश्वकै चाहिँ उत्प्रेरक र स्पिरिचुअल मोटिभेटर भयो हेर्नुहोस् तसर्थ हाम्रो शक्ति यस्तो हुन्छ तसर्थ हाम्रो बुवा आमाले सबैले राम्रो बाटो मात्रै हिँड्नु राम्रो कुरा मात्रै सुन्नु राम्रो कुरा मात्र बोल्नु भनेको कुरा नै त्यही हो हेर्नुहोस् कि हामीले जे कुरालाई हामीले लिइन्छ त्यो कुरै हाम्रो बिस्तार बिस्तार माइन्डमा सेट भएर जान्छ माइन्ड सेट भनिन्छ नि अङ्ग्रेजीमा मस्तिष्कमा लेयर भएर बस्छ हेर्नुहोस् अब हामीलाई हेर्नुहोस् त हामीलाई चाहिँ कुनै कुरा मानिदिनुहोस् ल घाँटीमा कसैले छोइदियोस् त नेपालीलाई हाम्रो के हुन्छ हामीले चाहिँ फु गर्न थालिहाल्छौँ हाम्रो माइन्डमा यस्तो सेट भएको छ कि घाँटीमा चलायो भनेदेखि त्यो चाहिँ फुक्नुपर्छ भनेर हेर्नुहोस् जहाँ गए पनि घाँटीमा चलायो भने गरेर फुक्न हाम्रो माइन्डमै सेट भइसक्यो हेर्नुहोस् जतिसुकै नास्तिक होस् आस्तिक होस् औ चाहिँ म धेरै पढेको म चाहिँ एकदम आधुनिक भनोस् नभनोस् र अस्ट्रेलियामा आएपछि अथवा अमेरिकामा जहाँ आयो भने बाटोले बिरालोले बाटो काट्यो भने एकछिन गाडी रोकिया हुन्छ त्यो रोकिया मान्छे को भनेर हेऱ्यो भनेदेखि त्यो चाहिँ नेपाली पक्का भनेर थाहा पाए हुन्छ र त्यो चाहिँ के छ भने के भएको भन्दा त्यो उसको गल्ती नै होइन हाम्रो माइन्ड सेटमै आज राख्यो भोलि राख्यो पर्सि राख्यो आमाले भन्नुभयो बाबाले भन्नुभयो छिमेकीले भने बिरालोले बाट काट्यो भने यस्तो हुन्छ भन्दा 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 यहाँ सेक भयो र हामीलाई पक्कै त्यो भइदियो र बिरालोले बाटै काट्यो भने पनि त्यो मनको तन्द्राले तानेर हामीलाई केही न केही भइदिनु पनि सक्छ त्यस्तै गरेर चाहिँ हाम्रो सेटमा आजको हाम्रो यो वेस्टर्नको नियम भयो भने हाम्रो इस्टर्न फिलोसफीले त के भन्छ भने मनलाई दुईवटा कुराले तपाईँको गर भनेको छ अब रमण महर्षिले भन्नुभयो दुईवटा कुराले एउटा हो मनलाई समात्ने भनेको प्राणायामद्वारा सासद्वारा श्वास नै श्वास नै जीवन हो श्वासबाटै सङ्गीत बनेको छ हाम्रो गोपालज्यूले मिठो सङ्गीत विश्वनाथज्यूले गाउनुहुन्छ र त्यस्तै कति गायकहरूले त्यो कहाँबाट आएको श्वासको राग भन्दा त्यो चाहिँ साधनाको राग भन्दा श्वासबाट आयो त्यस्तै प्राण कहाँबाट चलेको छ श्वासबाट आएको छ अनि जति पनि यो नवदा स्वर छ सा, सारेगम पदनी छ सा, कहाँबाट आयो नवदा ध्वनिबाट अब त्यो हाम्रो व्रणाक्ष कहाँबाट आयो भन्दाखेरि त्यो पनि ध्वनिबाट आयो ध्वनि कहाँबाट आयो भन्दा त ब्रह्मबाट आयो अनहतबाट आयो हो जसले प्राणायामलाई दैनिक रूपमा अपनायो र त्यो व्यक्तिले मनलाई नियन्त्रण गर्न सक्छ आसने न रुजमहन्ती प्राणायामै नस तपाईँलाई अब आजको आजबाट अब यहाँदेखि हामी टिप्स प्रयोग गर्दै जाउँ ल हेर्नुहोस् पहिलो कुरो त के रहेछ भने तपाईँ शान्त हुन चाहनुहुन्छ भनेदेखि कसैलाई पनि नबिगार्ने शब्दलाई पटक पटक दोहोऱ्याउनुहोस् म शान्त छु म स्वस्थ हुँदैछु म आनन्दमा छु म एकदमै आनन्दित हुँदै गइरहेको छु आफूले आफैलाई भन्नुहोस् अरूले भनिदिएर हुँदैन अरूले तपाईँको अनुहार त उज्यालो देख्छु नि त आज ओहो सुकुज्यू तपाईँलाई त केही भएको छैन भन्यो भने आफूभित्रभित्र विश्वास छैन खोइ आफूलाई त्यस्तो लाग्दैन भन्यो आफूले नै मारिसक्यो त्यहाँ हेर्नुहोस् होइन त्यस्तै गरेर ओहो विजयजी तपाईँको त अनुहार हँसिलो छ नि खै त्यस्तो लाग्दैन के केही छैन कमाई छैन भन्नु भनेदेखि हजुरको चाहिँ त्यहीँ चाहिँ तपाईँको के भयो त भने आफूले आफैलाई मार्नु भयो पहिलो नै हाम्रो डक्टर वैद्य सम्पूर्ण हाम्रो चाहिँ चिकित्सक गुरु पहिलो आफ्नो आफै हो तसर्थ पहिलो कुरो तपाईँले के गर्नुहोस् भने आफूलाई हजार चोटी लड्दा पनि हजार चिन्ताले समाउँदाखेरि पहिलो एउटा कुरो कहिले राखेर रा, जहिले पनि सम्झिनुहोस् कि म यो अवस्था भन्दा मजबुत छु म यो अवस्था भन्दा माथि उठ्न सक्छु यो कुरालाई बारम्बार दोहोऱ्याइरहनु पर्यो चाहे मन्त्रद्वारा होस् चाहे प्रार्थनाद्वारा होस् चाहे ध्यानद्वारा होस् र यो आफैले प्रयोग गरिएको कुरा पनि हो हामीले क्यानाडामा छँदाखेरि एउटा कोठाभित्र बसेर एकजना यस्तै योगी सन्त गुरुले भन्नुभयो कि तिमीहरू यो कोठाको मन्त्रको परीक्षण गर्ने आज भनेर त्यस पछाडि त्यो कोठाभित्र चाहिँ मापन गर्ने हावाको टेम्परेचर मापन गर्ने पहिला र त्यस पछाडि मन्त्र हजारचोटि भनेर अनि मापन गर्ने र त्यो अवस्थामा चाहिँ हामीले जुन हजारचोटि भनिसकेपछि फेरि कोठाको प्रेसर चाहिँ त्यहाँको चाप वायुको अवस्था गर्दाखेरि त्यो चाहिँ एकदम शान्त भइरहेको पाइयो त्यो मात्रै होइन त्यो मात्रै कहाँ हो र त्यो कहाँबाट आयो त भन्दा त्यो उहाँ गुरुले सुन्नु भएको चाहिँ कहाँबाट रहेछ भने एउटा कोठामा पङ्खा रहेछ हेर्नुहोस् अर्को कोठामा नि पङ्खा नै हो तर चाहिँ साइन्टिस्टले के गरेछन् भने एउटा पङ्खा चाहिँ त्यो अलिकति पेज खुसिया रहेछ पङ्खा घुम्दा चुइँ चुइङ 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 गरेर बल्दो रहेछ अर्को कोठामा चाहिँ शान्त शान्तसम्म पङ्खा चलल लल ललल बगेको रहेछ अनि ती दुवै कोठामा चाहिँ भाइब्रेसन चेक गर्दाखेरि पङ्खा चलाएर आधा घन्टापछि त्यो एयर प्रेसर चेक गर्दाखेरि त्यो चुइङ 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 गर्ने ठाउँमा प्रेसर रहन्छ त्यसमा चाहिँ हेर्नुहोस् अनि जहाँ चाहिँ शान्तसम्म बगेको छ त्यहाँ चाहिँ प्रेसर धेरै रहेछ हावाको तसर्थ यो ध्वनिले चाहिँ ध्वनिले चाहिँ प्रेसर कम गर्नलाई ठिक गर्छ र त्यहाँबाट चाहिँ त्यो फिलोसोफी आयो र त्यस्तै गरेर हामीले त्यो आफैले स्वयं परीक्षण गरेको एउटा इभेन्ट भयो भने अर्को चाहिँ जुन हाम्रो शङ्ख बजाइन्छ नि शङ्ख बजाइन्छ घन्ट बजाइन्छ र शङ्खले के गर्छ भने त्यसको विज्ञान चाहिँ शङ्ख बज्दाखेरि जति परसम्म त्यो आवाज सुनिन्छ त्यति टाढासम्मको जति पनि दूषित कुराहरू र जति पनि नेगेटिभ चिजहरू भाइब्रेसनहरू त्यो चाहिँ त्यसलाई पेल्दै लान्छ किनभने त्यहाँ त शक्ति छ आवाज भनेको नै शक्ति हो हेर्नुहोस् तसर्थ त्यो आवाजले चाहिँ एकदमै मनलाई शान्त गराउँछ अर्को कुरा र अर्को कुरा चाहिँ हाम्रो चाहिँ जब तपाईँले एउटा त आत्मविश्वास जगाउनु भयो पहिलो कुरो आजबाट हामीले जहिले सङ्कट हुनुहोस् तपाईँ आफूलाई मर्न नदिनुहोस् आफूलाई झुक्न नदिनुहोस् आफू नझुक्ने मरेको अहङकारी भन्न खोजिएको होइन तपाईँ आफ्नो आशा तपाईँको निर उत्साहलाई मर्न नदिनुहोस् र यो संसारमा म जुन समस्या छ जुन चिन्ता छ त्योभन्दा पक्कै माथि उठ्न सक्छु भनेर र जुन कुरा लेपमा लगाउनु भयो नि तपाईँको त सपनामा नै आउँछ भनिन्छ सपनामा पनि तपाईँले नकारात्मक सोचिरहनु भएको छ विपनामा हो भने रिफ्लेक्सन आउँछ बिरबल र अकबरको एउटा कथाको प्रसङ्ग छ कसरी एउटा मान्छेको मस्तिष्कमा पुरानो कुरा पुरान। सेट भएर बस्छ भनेर हेर्नुहोस् बिरबल र अकर अकबरको चाहिँ समयमा चाहिँ एकजना एकदमै बहुप्रतिशाला बाली व्यक्ति आएछ फर र सबै भाषा बोलिदिने हेर्नुहोस् ल हेर्नुहोस् एकदमै सीताले र हाम्रो यहाँ विद्युत व्यक्तित्वहरू पनि हुनुहुन्छ त्यसलाई चाहिँ एक श्रुतिधर भनिन्छ एक श्रुति धर भनेको के हो एकचोटि सुन्यो कि जानिहाल्यो उसले क्या दोह्रोचोटि दोहोऱ्याउनै नपर्ने अनि दुई श्रुतिधर अनि त्रिणय श्रुतिधर प चतुर्थ श्र श्रुतिधर पञ्च्रुतिधर यसरी मानिसको चाहिँ छ अब त्यो चाहिँ एकचोटि सुने थाहा पाउने एक श्रुति धर हो अब दुईचोटि चाहिँ सुन्यो भने थाहा पाउने दुवै श्रुति धर भयो अब पाँचचोटि सुने थाहा पाए बल्ल आउने चाहिँ पञ्च भाउ अब हजुरहरू कति श्रुति श्रुतिधरामा पर्नुहुन्छ विचार गर्नु होला कुनै कुरा चाहिँ झ्यापै आइहाल्यो भने एक श्रुति श्रुतिधरा हजुर अनि त्यसमा चाहिँ एक श्रुतिधरा व्यक्ति आयो अरे त्यहाँ बिरबलको पालामा अनि त्यहाँबाट चाहिँ बिरबललाई भने अरे उसले चाहिँ हिन्दी पनि मराठी पनि गुजराती पनि अनि त्यसपछि अङ्ग्रेजी पनि संस्कृत पनि बोल्न थाल्यो अरे र त्यसपछि चाहिँ तिमी कुन देशको हौ भनेर सोधेपछि ऊ आफैले भन्यो अरे तिमीहरू पत्ता लगाऊ न भन्न थाल्यो अरे अनि त्यसपछि त सबै मान्छे चके सबै चाहिँ मातृभाषा जसरी मदर टङ जसरी बोलिदिन्छ अनि त्यस पछाडि चाहिँ उनलाई कसैले नै पत्ता लगाउन नसकेपछि अब बिरबल चाहिँ अलिकति बौद्धिक पनि अनि अलि चतुर पनि अनि बिरबललाई चाहिँ उनलाई सोध्न लगाइयो अरे बिरबल ल यो मान्छेले त चुनौती दियो यो कहाँको रहेछ थाहा पाउनु पऱ्यो भनेर त्यसपछि बिरबलले चाहिँ सोचे अरे ओहो यसले त बाह्रवटा भाषा बोल्ने रहेछ यो कुन देशको रहेछ यसको जन्म मातृभाषा के रहेछ थाहा पाउनलाई त गाह्रो पर्ने हो तर केही जुक्ति चाहिँ निकाल्नु पर्यो भनेर बिरबलले ल म पत्ता लगाइदिन्छु यो मान्छेको के मातृभाषा रहेछ भन्ने कुरो तर यो मान्छे चाहिँ दुई रात मसँगै सुत्नुपर्छ भनेको मतलब एउटै घरमा चाहिँ हुनुपर्छ एउटै कोठामा भन्नुभयो अनि त्यस पछाडि राति चाहिँ जब त्यो मान्छे मजाले घोर्न थाल्यो अनि त्यसपछि पछाडि बिरबलले चाहिँ खाटामुनि लुकेर त्यो चराको पोहाँले कानमा चाहिँ गुजु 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 गर्न थाल्ने भयो अरे अनि त्यसपछि त्यो मान्छेले चाहिँ निन्द्रामै बरबराएर यो के गरेको यस्तो को हो यो भनेर चाहिँ त्यहाँ चाहिँ कराउन थाल्यो अरे उसकै मातृभाषामा क्या अनि भनेपछि फेरि गुजु गुजु गुजुजु गरे अरे फेरि त्यही भाषामा चाहिँ उसले के गरेको को हो यो भन्नु थाल्यो अरे फेरि गुजु गुजु गुजुजु लुकेर गऱ्यो अरे अनि फेरि चाहिँ कारक गरेर गाली गर्न थाले अरे अनि त्यस पछाडि चाहिँ बिरबलले भोलिपल्ट भनिदिनु भयो अरे तिमी यो मातृभाषाको ल भनेर कसरी भनेर पछि हेर्दै जाँदाखेरि मान्छेले जति बाहिर जति नाटक गरे जे गरे पनि उसको सुसुक्ति मस्तिष्कमा चाहिँ पुरानो कुरा अड्केको हुन्छ र उसले बाल्यकालमा बोलेको मातृभाषाले नै उसले राति गाली गर्यो भनेर हेर्नुहोस् त्यसै गरेर यहाँनिर यहाँनिर चाहिँ तपाईँ भनिन्छ चा। अनि त्यस पछाडि बिरुवाले पत्ता लगाइदिनु भयो अरे कथा जाए जेसुकै भए पनि यसको चाहिँ के थियो तात्विक भने हामीले जे कुरालाई बारम्बार होसमा बेहोसमा ग्रहण गरेका कुराहरू त्यो हाम्रो बानी बन्छ तसर्थ मनलाई स्थिर बनाउनु छ भने मनको कुरालाई चाहिँ हामीले त्यो राम्रो कुरालाई मात्रै बारम्बार हेर्ने र त्यसमा चाहिँ जस्तो यहाँ चाहिँ हेर्नुहोस् न अस्ट्रेलियामा अथवा अमेरिकामा विदेशतिर नेपालीहरू आउनु भने अहिलेपछि जति नेपाली के अरे अङ्ग्रेजी बोले पनि गाली गर्ने बेला चाहिँ नेपालीमै गाल गाली गर्छन् क्या एकदम चोट पर्ने के यसरी भनेर हेर्नुहोस् अब तपाईँको त्यहाँमा चाहिँ त्यो मातृभाषामा आएको चोटिलो प्रहार हुन्छ नि अनि त्यो शब्द नपाएर अथवा त्यो दिमागमा लुकेर र अनि नेपाली कुकुरको बेलायती घोकाइ भनेर भन्ने कथा कहानी पनि छ नि अब चाहे जे भए पनि त्यो सबैलाई सम्मान गर्दै भनेको चाहिँ हाम्रो माइन्डको साइन्सलाई चाहिँ हामीले एक्सप्लेनेसन गर्दाखेरि चाहिँ हामीले जे बिजारोपण गर्छौँ त्यही वृक्ष बन्छ तसर्थ चाहिँ हामीले आजैबाट हामीले एउटा यस्तो गरौँ कि पहिलो टिप्स त आफूलाई जित्ने टिप्स रहेछ दोस्रो टिप्स भनेको पोजिटिभ कुरालाई बारम्बार दोल्याउने सकारात्मक कुरालाई तपाईँलाई जे कुरालाई राम्रो होस् जतापट्टि चाहिँ मन जाओस् भन्नुहुन्छ त्यहीँ भयो र तेस्रो कुरा चाहिँ के छ भनेदेखि तेस्रो कुरा चाहिँ हजुरले जहिले पनि हरेक व्यक्ति पदार्थ विशेषमा चाहिँ त्यसको उज्यालो पक्षलाई मात्रै हेर्ने एकदमै रिसुटिया मान्छे आयो ल अहिले अहिले एकछिन पछाडि हामी ध्यान आमे गर्नेछौँ त्यस विषयमा तर अहिले चाहिँ हजुरहरूले सम्झिनुहोस् त एकदमै रिसुटिया मान्छे सम्झिनुहोस् तर त्यो रिसुटिया मान्छे नै अगाडि उभिँदाखेरि तपाईँलाई उसको केही मन पर्दैन नि हो त्यो खतरा कुरा हो जो रिस उठिया मान्छेले केही न केही राम्रो त भइहाल्छ नि उसको केही केही कुरा पो रिस उठ्यो त उसको बोली रिस उठ्यो होला अथवा उसको खाने शैलीले रिस उठायो होला अथवा तपाईँलाई के कुरा तर राम्रो कुरा त छ नि उसमा त्यो राम्रोमा मन लाने प्रयास गर्नुहोस् आज प्रयास गर्नु हो अब यसो गर्नुहोस् अर्कोलाई लानुभयो अर्कोलाई लानुभयो त्यो गर्दा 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 तपाईँलाई चाहिँ राम्रो कुरा हुन्छ हेर्नुहोस् त्यस्तै गरेर तपाईँ कहाँ घुम्न जानुभयो अब हामीलाई यस्तो बानी परिसक्यो कि घुम्न जाँदाखेरि पनि मान्छेले कतिपयले चाहिँ नराम्रो के छ भनेर हेर्न थाल्छ तर तपाईँको त्यहाँको राम्रो कुरालाई हेर्न थाल्नुहोस् त्यहाँको राम्रो पक्ष के छ त्यहाँको राम्रो पक्ष भनेको तपाईँको त्यहाँको स्वच्छ वातावरण हो कि अथवा त्यहाँको राम्रो पक्ष भनेको दृश्यहरू हो कि भनेर हेर्नुहोस् अब कतिपयले नेपाल घुम्न गायो भने के गर्छन् आहा नेपाल त कस्तो सुन्दर हिमालय हिमाल भनेर अब हिमालय हिमाल छ पोखरा कति राम्रो काठमाडौँ कति राम्रो नगरकोट कति राम्रो भक्तपुर कति राम्रो भनेर राम्रो आँखा हुनेले अब त्यसैलाई चाहिँ नेपालको नराम्रो खोज्न गएको मान्छेले के भन्छ भएर के गर्नु नेपालमा समुद्रै रहन्छ भनेर नभएको चाहिँ हेरिदिएँ हेर्नुहोस् त्यहाँ होइन अब नेपाल भएर के गर्नु ल्यान्ड लक कन्ट्री रहेछ नेपाल भएर के गर्नु राम्रो त्यहाँ चाहिँ धेरै साक्षरता रहन्छ नेपाल राम्रो भएर के गर्नु धुलै धुलो रहेछ त्यहाँ चाहिँ अब उसको त्यता जान्छ हेर्नुहोस् तसर्थ हामी के को खोजीमा छौँ संसारमा त्यही पाउँछौँ के हो अरे के हो अरे वाट विक वि फाइन्ड वी विल फाइन्ड द सेम थिङ त्यस कारणले गर्दाखेरि विड टु सिक वाट वी वान टु सिक द ब्युटी अफ द युनिभर्स त्यस कारणले जहिले पनि भनिन्छ कि अलवेज स्टे इन अ खाम माइन्ड एभ्री डे एन्ड ट्राई टु फाइन्ड आउट द पोजिटिभ थिङ्ग्स र जहिले पनि के हो भने तपाईँले जे खोजिरहेको छ त्यो कुरालाई चाहिँ जितेर माथि उठ्ने अभ्यास गर्नु पर्यो र त्यो फेरि आयो अभ्यासले न त्यो कम्ती या भइरहेको चाहिँ क्रियाते अब अर्को आउँछ माइन्ड साइन्सको प्रयोगत्मक हामीले आफैले प्रयोग गरेको पनि र हजुरहरूले पनि प्रयोग गरेको कुरालाई अरू केही गर्नु पर्दैन हजुरसँग माला छ भनेदेखि मालाको टुप्पोमा समातेर यसरी अब यो माला अलिक ठुलो भयो नत्र सानो माला राखे नै हुन्छ यहाँहरूले पेन्डुलम भन्ने सुन्नु भएको छ र त्यो पेन्डुलमलाई बिचमा तल झुन्ड्याएर माथि यसरी समाउनुहोस् त्यो गाह्रो नाप्ने जस्तै र त्यसलाई चाहिँ यसरी तपाईँले चाहिँ यसरी बस्दा बस्दै नहल्लिकन बस्नुहोस् र नहल्लिकन बसेर तपाईँले चाहिँ दायाँ जाओस् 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 लगेर दायाँतिर हल्यो कि हलियो नहै लगेपछि तपाईँहरू कत्तिको मिल्या छ कि छैन ए मैले यसलाई समाएको छैन हल्लाको होइन तर दायाँतिर जान थालेँ दायाँ जाओस् दायाँ जाओस् दायाँ जाओस् यस्तै गरेर तपाईँ चाहिँ बिस्तार अड्नुहोस् अड्डिसकेपछि यसलाई चाहिँ बायाँ जाओस् देब्रे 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 जाओस् ल हेर्नुहोस् अहिले यो क्यामेराले तपाईँहरूलाई चाहिँ हो कि होइन जस्तो लागिरह्यो होला अरू विश्वास नगर्नुहोस् मेरो नगर्नुहोस् तपाईँ आफै गर्नुहोस् एकदमै सिधा यसरी झुन्याउनुहोस् र त्यसलाई पेन्डुलमलाई चाहिँ तपाईँले हल्लाउनुहोस् र कता जाओस् भनेर भनिरहनुहोस् त्यसलाई र तपाईँको त्यो ऊर्जाले त्यसलाई त्यतै लान्छ हेर्नुहोस् यो ब्रह्माण्ड अचम्मको छ र यसलाई चाहिँ अमेरिकामा एउटा चाहिँ चोपरा सेन्टर छ उनीहरूले नै खुब प्रवर्तन गरेका छन् यसलाई र त्यस्तै गरेर तपाईँको जुनसुकै कुरा पनि तपाईँले यस्तै होस् यस्तै होस् भन्दा भन्दा त्यही हुन्छ तसर्थ चाहिँ जहिले पनि चिन्ताबाट उठ्नु छ भने चाहिँ तपाईँले कसरी छोराछोरीलाई राम्रो सम्झिनुहुन्छ नि यसको राम्रो होस् भनेर हो त्यस्तै तपाईँले चाहिँ जुनसुकै कुरालाई पनि त्यो सोचियो भनेदेखि त्यसले चाहिँ यस्तो माइन्ड साइन्स छ तत्कालै तपाईँहरूलाई त्यो घनीभूत हुन्छ तसर्थ चाहिँ हामीले जहिले पनि त्यो दिशातर्फ जे प्राप्त छ त्योसित जाने र भनिन्छ नि महात्मा गान्धीले के भन्नुभयो र जापानमा थ्री मङ्कीको प्रिन् प्रिन्सिपलमा नै तिनवटा बाँदर राखिएको छ नि मान्छेको माइन्ड चाहिँ मङ्की जस्तै हो तर चाहिँ के हो त्यहाँ चाहिँ तपाईँको नराम्रो नसुन्नु नराम्रो नबोल्नु नराम्रो नदेख्नु भनेर आँखा छोपिएको कान बन्द गरेको मुख बन्द गरेको तिनवटा बाँदर देख्नुहुन्छ जापानको मन्दिरहरूमा पनि आजभोलि त चाइनिज सजहरूमा शताब्द देख्न सक्नुहुन्छ त्यसले नराम्रो नगर्नु भनेर तर हाम्रो चाहिँ मेरो अनुभवमा चाहिँ अझ नराम्रो होइन हामीले नराम्रो भनेपछि त नराम्रो कुराहाल्यो नि हामीले चाहिँ के हो भने राम्रो सुन्नु राम्रो बोल्नु राम्रो हेर्नु यति मात्रै भयो भने त्यहाँ त राम्रोको मात्रै सत्ता भयो नि र त्यो हिसाबले चाहिँ हामीले जहिले पनि आशीर्वाद दिँदा नि मेरो छोरो फेल नहोस् है भन्नुभयो भने त त्यहाँ फेल हुने सम्भावना हुन्छ तपाईँको युनिभर्सले भाइब्रेसन लिएर आउँछ मेरो छोरो पास होस् है भन्नु भने त्यो पासको मात्रै छ नि त्यहाँ त न नै आएन नि अनि माइन्ड साइन्सले नि के भन्छ भने नको प्रयोग नगर्नु नलाई विस्थापित गर्ने शब्दको कसमा कति छन् कति अङ्ग्रेजीमा को पैँसठी हजार मूल शब्द छन् त अङ्ग्रेजीमा नेपालीमा त कति छन् भन्दा संस्कृतबाट व्युत्पन्न भएका दुई खर्ब तिन अर्ब अनि सत्तरी करोड अन्ठाउन्न हजारभन्दा बढी मूल शब्द छन् हेर्नुहोस् हाम्रो भनेपछि नलाई विस्थापित गर्न सक्नुहुन्छ अब तपाईँ मानिलिनुहोस् न तपाईँलाई भन्नुहोस् न मलाई भोक लागे छैन नआए नि त्यहाँ अब त्यसैले तपाईँले सकारात्मक भन्न प्रयास गर्नुहोस् त आजैबाट घर घरबाट यो भनेको एउटा साधारण हो ठुलो फिलोसोफी युनिभर्सिटीमा पढ्दैमा अथवा चाहिँ हामीले धेरै धेरै दर्शन घोकेर अनि मात्रै पेपर प्रेजेन्टेसन गरेर अनि यसमा मनलाई नियन्त्रण गर्ने होइन यो त एकदम सामान्य तपाईँको साइकोलोजिकल ट्रिटमेन्टमा जानु भने साना साना कुराबाट दिइन्छ खल्तीमा खेलाउने तपाईँको बल जस्तो खल्तीमा हल्ला हल्लाउनु लगाएर दिइन्छ तसर्थ तपाईँले आजैबाट चाहिँ के गर्नु पऱ्यो भने जहिले पनि नलाई हटाउने प्रयास गर्नुहोस् जस्तो अब चाहिँ म नखानी नखानी भन्नुको सट्टा म टन्न छु भन्नु भने त त्यही कुरो त हो नि होइन नगयो अरू पोजिटिभ नै आयो हेर्नुहोस् अनि त्यस्तै गरेर तपाईँ हरेक कुरामा हेर्नुहोस् न मलाई यो मान्छे नराम्रो लाग्छ भन्यो भने मलाई त अन्तै हेर्न मन छ भने पनि त भने त्यही कुरा हो उसलाई धुष नलाइकन नको प्रयोग नगरिकन हामीले गर्न सकियो अस्ट्रेलिया अमेरिका र बेलायत यो बेलायतमा चाहिँ विकेन्डमा चाहिँ धेरै पानी पर्छ भनिन्छ क्या वर्षा हुन्छ भनेर किन भन्दाखेरि त्यहाँको भएको सबै मान्छेले चाहिँ हे भगवान् यो विकेन्डमा चाहिँ अथवा शनिबार आइतबार चाहिँ पानी नपरोस् है भन्छ अरे क्या अनि नपरोस् नपरोस् भन्दाखेरि त्यो भगवान्ले चाहिँ न छिक्दिन्छ अरे अनि परस परोस् भनेर प्रायः जस्तो चाहिँ विकेन्ड होलिडेहरूमा चाहिँ यहाँ पानी परिरहेको हुन्छ क्या जहिले पनि केही न केही भइरहेको हुन्छ त्यस कारणले जे पनि नभन्ने कुरा नभन्ने र जहिले पनि हे भगवान् मेरो यस्तो नभइदोस् होइन मेरो भइदियोस् चाहिँ भन्ने र पोजिटिभ कुरालाई यसरी चाहिँ सकारात्मक कुरालाई बारम्बार गरेपछि चाहिँ तपाईँलाई केही न केही त्यो सकारात्मक सञ्चार हुन्छ तसर्थ हामीले पनि के छ भनेदेखि तपाईँको बुद्धलाई पनि अब एउटा के दियो त भन्दाखेरि एकजना भिक्षुले गरेर सोध्नुभएछ मेरो मनमा त यति धेरै नराम्रो कुरा आउँछ कि मैले कसरी राम्रो कुरा प्लान्टेसन गर्ने भन्दाखेरि उहाँले चाहिँ दुई टपरी ढुङ्गा दुईपट्टि दिनुभएछ अनि उहाँले भन्नुभएछ ल तिमी यसरी बस आँखा बन्द गरेर अनि विचार गर्न र राम्रो विचार आयो भनेदेखि तिमीले सेतो ढुङ्गालाई अगाडि सार्नु टपरीको अनि नराम्रो विचार आयो कालो भने कालो ढुङ्गा अगाडि सार्नु ल आँखा चिम्लेर बस अनि तिमीले त्यो ढुङ्गा सकिएपछि खोल्नु आँखा अनि कति ढुङ्गा बाँकी रहेछन् अनि मलाई भन भनेपछि ऊ ढु त्यसरी नै आँखा चिम्लेर रा, राम्रो विचार आयो एउटा सेतो अनि अर्को कालो यसो गर्दै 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 जाँदा अन्तिममा ढुङ्गा सकिएसी आँखा खोलेर हेर भन्दाखेरि त अगाडि कालो ढुङ्गा मात्रै रहेछ र हेर्नुहोस् जम्मै कालै काला मात्र हेर्नुहोस् र त्यस कारणले गर्दाखेरि चाहिँ अनि फेरि उसलाई के गरे आयो भने फेरि गर तिमी फेरि फेरि गर तिमी अब फेरि दोस्रोचोटि गर्दा भन्दा काला र सेता मिसिएर गए अनि बारम्बारको प्रयासले चाहिँ उसको सेतो ढुङ्गा अगाडि गयो र यसरी चाहिँ माइन्डलाई चाहिँ ट्रेन गरिएको एउटा सन्दर्भ छ भने त्यस्तै गरेर हामीले चाहिँ जहिले पनि जसले तपाईँलाई खिल्ली उडाउँछ जसले तपाईँको उत्साहलाई मार्छ र जोसँग तपाईँको आत्मविश्वासै छैन भने त्यस्तो व्यक्तिको ऊर्जासँग नजिक नहुनु भनिन्छ नराम्रो भनेर होइन नराम्रो गरेर होइन सिम्पली तपाईँले नमस्कार एकदम होइन एकदम कोही भयो भने ओहो ल नमस्कार हजुर भन्दै केही नभनिक हाम्रो गुरुहरूले भन्नुहुन्थ्यो बडे धोते बडे पोते माथमे पगडी पड़े नास्ति अक्षमा नमस्तुते भन्न नमस्कार हिँड्नु बाहिर चाहिँ नभन्नु मन मनै भन्नु भन्नुहुन्थ्यो र तसर्थ चाहिँ आफूलाई आत्माले दिएको छैन विश्वास गरेको छैन तपाईँको उल्ली बिल्ली लगाएको जे भने पनि उसले चाहिँ नेगेटिभै खोज्ने मान्छे छ भने त्यस्तो चाहिँ कम नमस्कार हजुर एकदमै राम्रो भन्दै केही नभइनीकन पाखा लाग्ने हेर्नु र त्यस कारणले सजनलाई भन्दा दुर्जनलाई पहिला नमस्कार गर्नु भनेको कारणै त्यही हो सज्जन त भइगयो नि उसलाई नमस्कार गर्नै पर्दैन पहिला चाहिँ दुर्जनलाई नमस्कार गर्नु अनि बाटो लाग्नु भने जस्तै पहि अर्को कुरा चाहिँ हाम्रो चाहिँ जहाँबाट तपाईँको सम्मान हुँदैन र जहाँ बोलाइएको छैन नबोलाइएको ठाउँमा नजाने नमागिएको सल्लाह नदिने अनि त्यसपछि तपाईँलाई जहिले पनि जहाँबाट तपाईँको राम्रो भाइब्रेसन छैन नि कुरा गर्दा हो त्यहाँ उहाँलाई केही नभनिकन फेरि उहाँलाई त्यो लिइरहनु हो भने चाहिँ फेरि शिरमा राखेर हिँडे जस्तै हुन्छ उहाँको याद आइरहन्छ तसर्थ उहाँलाई पनि बिस्तारै भुल्दै जाने र यो हिसाबले चाहिँ हामीले बारम्बार बारम्बार गर्न सक्छौँ भने अनि त्यस पछाडि अर्को विधि अब चाहिँ भनेको सजिलो यो चाहिँ एकदमै लो म्यान भनिन्छ नि एउटा ले म्यानले पनि सम्झिने भनेको चाहिँ जब एकदमै चिन्ता लाग्छ नि चिन्ता लाग्ने बेलाको चिन्ताको प्राथमिक उपचार के हो फर्स्ट एड जुन हामीले चाहिँ पढिन्छ नि घाउ लाग्यो भने पहिलो के गर्ने भन्दा रगत रोक्ने हाम्रो अनि त्यस पछाडि एकदमै हार्ट एट्याक भयो भने फर्स्ट एड के हो भन्दा सिपिआर गर्ने त्यस्तै एकदमै चिन्ताले व्यग्र हुनु हो भने संस्कृतमा भनिन्छ विषयान्तर विश्राम अब कसरी विश्राम लिने त भन्दाखेरि तपाईँ अहिले अहिले गर्नुहोस् आज संसारमा कसको मन मनस्थिरमा छ एकदमै थोरै मान्छेको छ आज थोरै मान्छेको छ तसर्थ अभ्यास गर्ने हो यो भनेको मात्रै सत्सङ सुन्ने भोलि धर्म होला भनेर मुक्त हुने होइन हाम्रो अघि नै आदरणीय विश्वज्यूले भन्नुभयो जस्तै मुक्ति बाँच्दैमा हुने हो मृत्यु पछाडि त मुक्ति कहाँ हुन्छ र जहाँ मन छ नि मन बाँधिएको छ भने मुक्ति नै हुँदैन नि तसर्थ चाहिँ मनैमा मनुष्याणम कारण बन्द मोक्स हो मन नै हो मुक्ति र बन्धन अहिले नै तपाईँलाई कसैले नराम्रो भन्दा पनि तपाईँ अधीर भएर तपाईँ चाहिँ त्यसलाई होसपूर्वक सामना गर्न सक्नुभयो भने तपाईँ मुक्त हुनुभयो अब बेहोसीमा तपाईँले के भन्यो अरे भनेर चाहिँ तपाईँ त्यहाँ गर्नुभयो भने एक त शरीर बिग्रियो अर्को स्वास्थ्य बिग्रियो अर्को के के घटना हुनसक्छ त्यहाँ हेर्नुहोस् तसर्थ चाहिँ पहिलो कुरो विषय यहाँ अन्तर विश्राम अब त्यसलाई कसरी गर्ने त भन्दा जब चिन्ता पर्छ तपाईँले लामो गहिरो श्वास लिनुहोस् लिइहाल्नुहोस् त अहिले अहिले चिन्ता छैन तर पनि चाहिँ गहिरो श्वास लिनुहोस् अनि त्यो जहाँनेरि चाहिँ तपाईँको श्वास गएर रोकिएको छ त्यसको पुछारमा कमलको फुलको ध्यान गर्नुहोस् भनेको मतलब कमलको फुल त्यहाँ छ भन्ने अनुभूत गर्नुहोस् अब त्यसमा नै मन रोकियो सामान्य चिन्तित भएको मनलाई त यसैले तपाईँलाई रोकिदिन्छ किनभने पाँचचोटिसम्म तपाईँले गहिरो श्वास लिनुहोस् तल कमलको फुल छ फुलको जमै पातहरूलाई याद गर्नुभयो बाया। दायाँ बायाँ सुवास छ आनन्द छ अब नसक्ने हुनुभयो श्वास बाहिर फाल्नुभयो फेरि गहिरो श्वास श्वास चिसो भएर पसेको कमलको फुलमा तपाईँले पठाएको श्वासले सिँचाइ गरेको अक्सिजन पुर्याएको त्यो याद गर्नुहोस् र अनि फेरि नसक्ने भएपछि फेरि गर्नुहोस् यो बारम्बार पाँचचोटिसम्म दोहोरिस् अब यो भन्दा नि एकदमै क्रोनिक छ तपाईँको भने फेरि गहिरो श्वास लिनुहोस् एक ओम दुई ओम तिन ओम चार ओम पाँच ओम छ ओम सात ओम आठ ओम नौ ओम दस ओ बस यसरी बारम्बार त्यो कमलको पातलाई नै ओमको आकार सम्झेर चाहिँ ध्यानस्थ हुनुहोस् तपाईँले कमल नयनम भनिन्छ ब्रह्मालाई नाभिबाट उदय भएको कमलबाट देखाइएको छ त्यो के भनिएको भन्दाखेरि त्यो चाहिँ उर्ध रूपमा रहेको तलतिरको रहे ऊर्जालाई मासतिर लानको लागि प्रयास गरिएको गोरक्षनाथले भन्नुभएको छ निचेका नदीको उपर खिचो भनेर छ निचेका नदीको उपर बहाए र हाम्रो तलबाट तलतिर गयो भने एकदम व्यग्रता भोग चिन्ता तनाव हो भने तलको ऊर्जालाई माथितिर लिएर आउने प्रयास गर्ने र एउटा त यो हाम्रो के भयो त प्राणायाम भयो हरेकचोटि यो प्राणायाममा पनि कुम्बकमा बज बढी अझ कुम्भकमा जति सक्नुहुन्छ कुम्भकका हजारौँ विधि छन् तर अहिले चाहिँ सिम्पल जसले योगलाई आत्मसात गरिसक्नु भएको छैन दैनिक जीवन चाहिँ योगको अथवा साधनाको अङ्ग बनेको छैन उहाँहरूको लागि दोस्रो चाहिँ यस पछाडि चाहिँ हाम्रो ध्यान हेर्नुहोस् र ध्यान चाहिँ निरन्तर त्रिकाल सन्ध्या बन्द हरेक आठ आठ घन्टा माले नै पुग्दैन हरेक छ छ घन्टामा छ तिहाँ कति भयो अठार भयो र त्यस्तै बिहान छ बाह्र छ घडीमा घन्टी आएर आचैबाट अभ्यास गर्नुहोस् जिन्दगीलाई नै प्रयोगशाला बनाउने हो सुनेर कहिले पनि परिवर्तन भइँदैन स्वयंको अनुभूति हुनु पऱ्यो र चाहे बिहान छ चा बजे बाह्र बजे बेलुका छ बजे यी त्रिकालमा तिन अवस्थामा चाहिँ हजुर ध्यानस्थ हुनुहोस् हजुरलाई के गरी ध्यान गर्ने भन्ने लाग्न सक्छ ध्यानका अनेकौँ तपाईँको लागि तपाईँलाई एउटा ध्यानले हुँदैन कसैले भन्यो कि मैले एकदम राम्रो ध्यान आविष्कार गरेको छु यो गर्नुहोस् शान्ति हुन्छ भन्यो भने त्यो उहाँको अनुभव भयो त्यसले हुन्छ होला तर हरेक मान्छेको संस्कार स्वभाव अलग छ त्यसैले शिवजीले पार्वतीलाई एक सय बाह्रवटा ध्यान विधि दिनुभयो विज्ञान भैरव तन्त्रमा तिमीलाई हुने ध्यान एक सय बाह्र मध्ये कुनै न कुनै एक छ त्यहाँ यो पृथ्वीमा जन्मेका जति जीव प्राणी जन्मिन्छन् तिनको लागि मुक्त गर्ने ध्यान एक सय बाह्र मध्ये त्यहाँ एउटा छ तसर्थ त्यसलाई अब कसरी पत्ता लगाउने भन्दा एक सय बाह्रलाई नै अध्ययन गर अभ्यास गर एउटा न एउटाले तिमीलाई मुक्त गराउँछ त्यही हिसाबले नै हामीले हरेक दिन ब्रह्मुहुर्तमा एक सयवटै एक सय बाह्रवटै ध्यानलाई यसमा अभ्यास गरिरहेका छौँ यहाँहरूमध्ये पनि जोडिन सक्नुहुनेछ स्वागत छ यहाँहरूलाई र यसरी चाहिँ हामीले आफ्नो ध्यानलाई रोज्न सक्छौँ तपाईँलाई सुट हुने कसैले यो स्वास्थ्य यसरी हेर भन्यो भने हुनसक्ला उहाँको लागि तर तपाईँको लागि नहुन सक्छ हेर्नुहोस् तसर्थ एउटै विधि र व्यवहारले संसारमा कसैलाई त्यो सम्भव नहुन सक्छ तसर्थ ध्यानको भयो भने अर्को मन्त्र जप जेसुकै जे, जे आस्था छ तपाईँलाई शिवमा दुर्गामा देवीमा अथवा अरू जेसुकैमा आस्था छ मन्त्रलाई तपाईँले मन्त्रलाई एकदम श्रद्धापूर्वक तपाईँले उच्चारण गर्नुभयो भने पनि मनको गतिलाई हामीले रोक्न सकिन्छ तसर्थ चित्त शुद्धि गर्नको लागि के हुनु पऱ्यो मनस्मृतिले पनि त्यही भन्छ कि तपाईँले पहिला मन शुद्धि हुनु पऱ्यो शुद्ध मनले मात्रै अरूलाई अखण्ड आनन्द दिन सक्छ अस्थिर मनले आफू पनि दुखी रहन्छ अरूलाई पनि दुखाउँछ चा। तसर्थ चाहिँ हामी पहिला चाहिँ आफू शान्त बनेर आफ्नो मन शान्त भएपछि बल्ल अरूलाई यो कुरा सिकाउन सक्छौँ अधीर मान्छे थोरै जानकारी पायो भने त्यसलाई सिकाउन र बाँड्न हिँडिहाल्छ भने ज्ञानी मान्छेहरूले बारम्बार बारम्बार आफूलाई आनन्द आएपछि आफूलाई अनेकौँ घटनामा को खारेपछि अनि बल्ल मनलाई शान्त भयो मन र मनमा मन चाहिँ आनन्दको सञ्चार भयो भने बल्ल चाहिँ उचाइ तर्फ चाहिँ गइरहेको हुन्छ र तसर्थ हामीले जहिले पनि यसलाई बारम्बार गरौँ र परु अरू कुरा चाहिँ न पद ठुलो न कद ठुलो न पद ठुलो जो सङ्कटमा उपयोगी बन्छ बास त्यही मनुष्य ठुल्यो तसर्थ जहिले पनि हामीलाई जुन चाहिँ पद प्रतिष्ठा आकाङ्क्षाहरूले तानेको ताने तानेको ताने तानेको ताने यहाँबाट त्यहाँ त्यहाँबाट त्यहाँ गरेको गरे गरेको गरे गर्छ गरे गर नि हो त्यस्तो बेलामा सुरक्षा गार्ड भन्ने हेर्नुहोस् एकजना एकजना सन्तले चाहिँ एउटा सेक्युरिटी गार्डलाई भनेको सन्दर्भ याद आयो उहाँले चाहिँ एउटा के भन्नुभयो अरे भने तिमी के काम गर्छौ बाबु भनेर सोध्दै हुनुहुन्थ्यो अरे उहाँले तपाईँले चाहिँ के काम गर्नुहुन्छ नि म त सेक्युरिटी गार्ड हो म त यहाँको भनेर जवाफ दियो अरे उनले हजुरले त काम गरेकै देख्दिनँ के काम गर्नुहुन्छ तपाईँ के गरेर खानुहुन्छ भनेर साधुलाई भनेपछि उनले जवाफ दियो अरे म पनि सेक्युरिटी गार्ड नै हो बाबु म पनि अङ्गरक्षक नै हो भनेर के को अङ्गरक्षक तिमी म त यो कम्पनीमा ढोकामा बस्छु कोही आउँछ कि भनेर तिमी के को गर्छौ भन्दाखेरि उनले भने अरे म पनि यो तिमीले ढोकामा कुरे जस्तै मेरो पनि यो इन्द्रिय जुन चाहिँ नवद्वार छ हाम्रो त्यो द्वारबाट कतै नराम्रो विचार छिर्छ कि भनेर हरदम म चाहिँ सेक्युरिटी गरिरहन्छु र त्यसको लागि ध्यान गर्छु तप गर्छु म पनि सेक्युरिटी गार्ड नै हो तिमी बिल्डिङको गर्छौ म यो देहको गर्छु हामी दुइटैको एउटै पेसा हो भनिदिनु भयो <coughs> यसको अर्थ चाहिँ जति हामी आफूलाई आफूलाई आफैतर्फ खिच्नको लागि हामीले भित्र आफ्नो सेक्युरिटी गर्छौँ हरदम सजग बन्छौँ होसलाई जगाउँछौँ त्यस पछाडि हामी शान्त रहन सक्छौँ र आनन्दमा रहन सक्छौँ तसर्थ स्वस्थ रहनको लागि स्वस्थ रहनको लागि हामीले अभ्यास बारम्बार यी साना साना कुरालाई अभ्यास आजैबाट गरौँ नत्र भनेदेखि हामीले बारम्बार भन्दै आइरहेको अम्लाको टुप्पामा घाउ हुने मान्छेको कथा जस्तै हुन्छ उसलाई चाहिँ अम्लाको टुप्पामा तपाईँलाई चाहिँ एउटा मान्छेलाई के भएछ भने एकदमै जिउ दुखेछ लौ यसलाई चाहिँ के के भयो भनेर सोधेछ के भयो तिमीलाई भन्दा ए मेरो त यहाँ नि दुख्छ हात नि दुख्छ खुट्टा नि दुख्छ टाउको तत्तै दुख्छ के भयो भए छुनै हुँदैन भने त्यसपछि डक्टर कहाँ गएको कहाँ कहाँ दुख्छ तिम्रो भन्दाखेरि ल छौ त भनेपछि उसले यसरी छोएर ए भनेर आफै छौ न हरेकतिर अया भन्छ अरे के भएछ पुरै स्क्यान गरियो काहीँ केही छैन अनि पछि थाहा भयो अरे त्यो व्यक्तिको त यो चोरी अमलाको टुप्पामा घाउ रहेछ अरे अनि जाँथे चाहिँ नि अया ए आय आइ अब भन्दो रहेछ अरे घाउ चाहिँ अम्लाको टुपामा भएको तर चाहिँ दुहुना त त्यहाँ घाउ भएपछि जताततै दुखिहाल्यो त्यस्तै गरेर हाम्रो पनि अब यहाँनेरि मस्तिष्कमा हामीले चाहिँ त्यो पखाल्न सकेका छैनौँ भने जे हेऱ्यो नि नराम्रो जे खायो नि नराम्रो अनि जे गरे नराम्रो त्यही चाहिँ हाम्रो चाहिँ गुनासो गर्ने एकजना सासु जहिले बुहारीलाई भने जस्तो बुहारीलाई चाहिँ जहिले पनि तिमीले चाहिँ यो साग पकाएर लिएर आऊ भनेर भन्थ्यो रे अनि साग पकाएर लिएर आए ल साग त स्यालेड बनाएर पो लिएर आउने त मोरे यो पकाएर लिएर आउने हो भनेर गाली गरिन् रे अर्को दिन उनले स्यालेड बनाएर ल्याइदिनु रे ल पकाउ पकाउनु पर्ने साग यसले यो सलाड बनाएर ल्याएर आइस भनिन् रे अनि बुहारी बाठी भोलिपल्ट चाहिँ एउटा कचौरा पकाएर एउटा कचौरा त सलाड पहिला चाहिँ पकाएको दिन रे पनि पछाडि लुकाएर एउटा चाहिँ स्यालेड राखिन् रे ल ऊ साग आमा भने ल पकाएर पनि ल्याइछ काँचो ल्याउनु पर्ने आज भनिन् रे काँचो पनि छ आमा यो अर्को कचौरा भने लौेर पकाउनु पर्नेलाई चाहिँ काँचो पारी छ काँचै राख्नु पर्नेलाई चाहिँ पकाइछ यसले गाली गरेर चाहिँ पठाउनु भयो अरे भने जस्तै चाहिँ यो एउटा चाहिँ हाम्रो मनको लेपलाई चाहिँ हामीले उजागर गर्नको लागि आज हामी सानो एउटा ध्यान गर्नेछौँ आउनुहोस् सबैजना आउनुहोस् अब यो अन्त्यमा तिन शरीरलाई यसो हल्लाइदिनुहोस् यसो हल्लाइदिनुहोस् अगाडि हल्लाउनुहोस् पछाडि हल्लाउनुहोस् यो बसाई भनेको यो मनोरञ्जन मात्र होइन आत्मरञ्जन हो बस्दा बस्दै यसलाई मनन गर्नुहोस् श्रवण मनन निध्यासनम चिन्तन गर्नुहोस् आज यी भएका विश्व ब्रह्माण्डका उपलब्धिहरू शास्त्रीय कुराहरू मनलाई कसरी चाहिँ योग बलद्वारा तन्त्रद्वारा र मन्त्रद्वारा गर्न सकिन्छ हामीले अभ्यास गऱ्यौँ र प्लिसफुल माइन्ड नै ब्लिसफुल माइन्ड हुन्छ त आउनुहोस् आज हामी पहिलो कुरो पहिलो कुरो किन आँखा बन्द गर्छौँ भने आँखा बन्द गर्नु भनेकै आँखाबाट शक्ति जुन क्षय हुन्छ हेर्दाखेरि त्यसलाई आँखा बन्द गर्नु भने एकैछिन बग्ने ऊर्जा शक्ति सञ्चय हुन्छ घ्याम्पोबाट पाल परेर गहिरहेको पानीको थुनिनु हो भने त्यो पानी नथपे पनि खेर चाहिँ जाँदैन त्यस्तै यहाँनिर तपाईँ बस्नुभयो अब त्यसपछि आँखा बन्द गरेपछि अघिको ध्यानको हामीले तिनपटक गहिरो श्वास नि कमलको फुलमा पात गन्दै गर्नेछौँ पहिलो ध्यानको प्रारम्भ धारणाको गहिरो श्वास आँखा बन्द कमलको पातलाई याद गरौँ जबसम्म श्वास भित्र राख्न सक्नुहुन्छ तबसम्म कमलको पातलाई गणिरहनुहोस् फेरि गहिरो श्वास फेरि गणिरहनुहोस् जति सकिन्छ लम्ब्याउनुहोस् तर धेरै सकस पनि नपर्नुहोस् फेरि श्वास बाहिर पुनः एकचोटि तान्नुहोस् फेरि मौन रहनुहोस् गणना गर्नुहोस् फेरि बाहिर अब यस पछाडि हामी यो ऊ भन्दैनौ तपाईँले आज बिहान उठ्न साथ भेटेको मान्छेको याद गर्नुहोस् कोसँग बोल्नु भयो त कोसँग कसलाई भेट्नु भयो पहिला उठना साथ आजको पहिलो मान्छे को थियो होला त्यो मान्छेलाई याद गर्नुहोस् अब त्यो व्यक्तिभित्रको तपाईँले उसको राम्रो लागेको कुरा र उसबाट तपाईँले लिन सक्ने फाइदा र उसको फाइदा भनेको मतलब उसबाट ग्रहण गर्न सकिने प्रेरणाको कुरा के छ याद गर्नुहोस् हुनसक्छन् घरकै पति पत्नी अथवा बाहिरको कोही याद गर्नुहोस् र उनको राम्रो पक्ष मात्रै हेर्नुहोस् र त्यस पछाडि त्यो राम्रो पक्षलाई बारम्बार याद गर्नुहोस् सायद पति हुनुहुन्छ भने सम्झिनुहोस् ओहो मेरो पतिले कम्तीमा मलाई साथ दिइरहनु भएको छ कम्तीमा मेरो सहयात्री बनेर जीवन चलाउन सहयोग गर्नुभएको छ पत्नी हुनुहुन्छ भने ओहो पत्नीले कम्तीमा सन्तानको रक्षादेखि मलाई सहयोग गर्ने काममा सघाइरहनु भएको छ अथवा त्योभन्दा धेरै तपाईँलाई राम्रो लागेको कुरा याद गर्नुहोस् अब त्यस पछाडि आउनुहोस् तपाईँले भोजन गर्नुभयो भोजन गरिसकेपछि आज भोजनमा राम्रो लागेको कुरा के होला पहिला त तपाईँको थेरापी भइसक्यो हाम्रो बिहान खाएको भोजनलाई याद गर्नुभयो ठ्याक्कै याद गर्नुहोस् तपाईँले प्लेटमा हालेको खानामा के चाहिँ राम्रो थियो त्यसको राम्रो पक्ष राम्रो पक्षलाई याद गर्नुहोस् र म त्यो राम्रो पक्ष जसले खाना तयार पारेको हो अथवा जोसँग बसेर खाएको छु उसलाई भन्ने छु म उसको राम्रो पक्षलाई याद गर्नुहोस् चाहे तिनवटा तरकारीमा दुईवटामा नुनचर्को थियो भने पनि एउटा राम्रो तरकारीको चाहिँ कम्तीमा एउटा चाहिँ नुनचरको थिएन त्यसलाई याद गर्नुहोस् तपाईँले मन नपरेकै खाना खानुभएको थियो भने पनि पेट त भर्नु भयो नि कति मान्छे खान पाइरहेको थियो कम्तीमा तपाईँले भोजन ग्रहण गर्नुभयो त्रिपतास्थ हुनुभयो सकारात्मक सोच्नुहोस् फेरि आउनुहोस् अब यो बसाइमा तपाईँले यो बस्नुभन्दा अगाडि भेट्नुभएको व्यक्ति को हुनुहुन्थ्यो उहाँको अनुहार याद गर्नुहोस् र उहाँको पनि राम्रो पक्षलाई याद गर्नुहोस् तपाईँ यो सत्सङमा अथवा यसमा यो भिडियोमा यो जुम तन्त्रमा बस्नुभन्दा अगाडिको व्यक्तित्व याद गर्नुहोस् उहाँको राम्रो पक्ष याद गर्नुहोस् अब एउटा कठिन कार्य छ अब हजुरले आफूलाई मन नपर्ने मान्छेलाई याद गर्नुहोस् जो मान्छेको कुरा सुन्न नि मन पराउनु हुन्न भेट्न पनि मन पराउनु हुन्न भेट्न मन नपराउनु पनि खतरा हो किनभने त्यसमा चाहिँ राग जत्तिकै त्यहाँ वैराग उत्पन्न भयो र त्यसले पनि तपाईँलाई छोड्दैन संस्कार बन्धन बन्छ तसर्थ त्यो व्यक्तिको अनुहार हेर्नुहोस् कोही न कोही त अवश्य होला नभए पनि कुनै स्थान परिवेश होला त्यो व्यक्तिलाई याद गर्नुहोस् र उसको केही राम्रो पक्षलाई याद गर्नुहोस् गाह्रो छ उसलाई सम्झ मन लाग्दैन तर दृढ हुनुहोस् बुद्धिमान मान्छेले अभ्यास गर्छ उसको राम्रो पक्षलाई हेरचोरी गर्नुहोस् तपाईँलाई चाहे निकै ठुलो धोका दिएको भए पनि त्यसको कर्म भुक्तान गर्ने भाग उसैको हो तपाईँको भनेको उसको राम्रो पक्ष एकचोटि हेरिदिनुहोस् सायद उसले काहीँ न काहीँ असल कार्य गरेको हुनुपर्छ तपाईँलाई नभए नै अरूको लागि गरेको हुनसक्छ काहीँ कम्तीमा त्यो राम्रो पक्षलाई रा याद गर्नुहोस् र मनमा नै क्षमा दिनुहोस् त्यो व्यक्तिलाई र आफू पनि केही गल्ती रहेछ भने क्षमा मान्नुहोस् र बिस्तारै फर्किनुहोस् अनि आफ्नो शरीर शान्त छु शरीर शान्त छ मन आनन्द छ म यो साधना पछि प्रफुल्ल भएर उठ्नेछु म आज बोल्ने अब ध्यान पछाडिको मान्छेसँग पहिलो शब्द नै उहाँलाई राम्रो उहाँभित्र रहेको सकारात्मक कुरालाई लिएर म भन्नेछु म खुसी छु म आनन्द छु म शान्त छु म स्थिर छु म होसपूर्वक बाँच्नेछु म शान्त छु म आनन्दमा छु म स्थिर छु म होसपूर्वक बाँच्ने छु प्रसन्न हुनुहोस् एकदमै प्रसन्न हुनुहोस् आहा फेरि गहिरो श्वास लिनुहोस् गहिरो श्वास लिनुहोस् हटो योगले भन्छ लम्ब्याउँदै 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 जानुहोस् तपाईँले द मोर यु रिटेन यर ब्रिदिङ द मोर यु डाउन एन्ड लेन्थेन युर लाइफ फेरि hey, breathe breathe deeply फेरि कमललाई याद गर्नुहोस् आफू आफू शान्त हुँदाखेरि श्वासको अवस्थालाई याद गर्नुहोस् अब प्रसन्न हुनुहोस् र हातलाई स्पर्श गर्नुहोस् यसको पनि ठुलो विज्ञान छ हात स्पर्श भनेको रेकी ऊर्जा उत्पन्न हुन्छ भने अर्को यहाँबाट उत्पन्न ऊर्जालाई हामीले मस्तिष्कमा आँखामा लगाउँदाखेरि तत्काल हामीलाई एउटा शक्ति संसार हुन्छ भने आँखाको ज्योति बाहिरी लाइटसम्म ठोकिन पाउँदैन बिस्तारै प्रसन्न भएर आहा जो अगाडि हुनुहुन्छ प्रणाम हजुरलाई जो हुनुहुन्छ नमस्कार गर्नुहोस् पहिलो राम्रो भाव ल्याउनुहोस् यसो हेर्नुहोस् राम्रो मान्छेहरूको राम्रो अनुहारको राम्रो फुलको आँखामा फुलै संसार भन्नेको कारणै त्यही हो राम्रो दष्टा यथा दृष्टि तथा दृश्य दृष्टि द्रिक्षी अनुसारकै दृश्य हुन्छ चस्मा अनुसारकै संसार हुन्छ र यसरी प्रसन्न भएर बारम्बारको अभ्यासले भनिन्छ नि रिस उठ्या बेला कहाँ वेद पढिन्छ र वेद कहाँ पढिन्छ रिस ऋस उठ्या बेला भनिन्छ नि अब त्यतिखेरै नपढे नै अहिलेदेखि पढ्दै गइयो भने त्यतिखेर आउँछ नि त या जसरी गाली गर्ने बेला विदेश आएको नेपालीले नेपालीमै गाली गरे जस्तो अथवा सपनामा चाहिँ आफ्नै मातृभाषामा बर्बराए जस्तो हो तपाईँले बानी पार्दै जानुहोस् ट्रेन युर माइन्ड टु सी अ गुड थिङ्स इन अल सिचुएसन्स भोलि मन चञ्चल हुन्छ भोलि नै गराउँला होइन आजैदेखि मनको स्थिरता बढाउँदै जाउँ त्यसले गर्दा आनन्द हुन्छ हेर्नुहोस् तपाईँलाई कसैले गाली गऱ्यो भने पनि एकदम ल मानिलिउँ प्र्याक्टिकल कुरा एकदम घरमा एकदमै आजभोलि भनिन्छ नि धेरैजनाले कस्तो कचकचे कस पाटर पऱ्यो कस्तो रिसा श्रीमती कस्तो रिसा लोग्ने भनेर यस्तै पऱ्यो भने नि तपाईँले त्यसको सकारात्मक भाव ल्याउनुहुन्छ अब ओहो यस्तो रिसा छ र पो मैले आफूले परीक्षा गर्न पाएको छु हेरौँ न उरिसाउँदाखेरि म कतिबेरसम्म मज मजाले आफूलाई होसपूर्वक चाहिँ त्यसको सामना गर्न सक्ने भएको छु भनेर आफै परीक्षा गर्नुहोस् योग गरेको ध्यान गरेको तप गरेको प्रतिफल कहाँ प्राप्त हो भनेर कसले जाँच्ने हो आफ्नो पतिदेवले अथवा पत्नी देवीले चाहिँ जाँच लिइरहनु भएको छ बास भुसी हुनुहोस् एकचोटि अनि तपाईँलाई लागले मान्छे त पागलै छ यो मान्छे यिनी त पागली जस्तै छन् यस्तोको घर के गरेर बस्नु भन्ने हो भने सम्झिनुहोस् न त्यसको नि सकारात्मक कुरा एउटा असल मान्छेले एउटा पागललाई ठिक गरिदियो भने त संसारका धेरै पागल ठिक हुन्छन् हेर्नुहोस् तपाईँ कारणले घरको एउटा पागल ठिक भयो अथवा पग्ली ठिक भएन भने धेरै पागल ठिक हुन्छन् त्यसमा नै के घाटा छ र सम्झिनुहोस् आहा अर्को ठुलो कुरो आध्यात्मिक मान्छेलाई त लाभै लाभ हेर्नुहोस् घरको मान्छे रिसाएको दिन त झन् ठुलो लाभ हेर्नुहोस् किनभने ओहो संसारमा एक्लै आइयो एक्लै गइयो एक्लै जाने हो यो नाता पनि झुटा हो सबै म त कति मोहमा परेको रहेछु धन्न गाली गरिन् र सम्झाइदिन् धन्य परमात्मा मन मनै आफू चाहिँ आफ्नो यात्राको अनुभूत भयो तपाईँलाई कस्तो आनन्द आहा फाइदै फाइदा हेर्नुहोस् गर्नेलाई फाइदा नगर्नेलाई फाइदा नै भने के जहाँ पनि फाइदा हेर्नुहोस् तसर्थ आँखा उज्यालो दिशातर्फ हेर्नुहोस् सबैतिर उज्यालो देखिन्छ अँध्यारो मन लगाएर हिँड्यो हेर्ने मान्छेले नि छ भन्छ डराइ डराइ हेर्छ अनि तपाईँको चाहिँ आफूलाई पनि त्यो नराम्रो केमिकलहरू चाहिँ इन्जाइम्स भइरहेको हुन्छ तसर्थ मुख्य गरीमा मिठो बोलीमा पहिलो चाहिँ के हो त बाणीमा सुधार लिएर आउने दोस्रो कुरो अरूको उपकारको लागि मात्रै सोच्ने अरूको छलछाम षड्यन्त्र गर्ने मान्छे कहिले शान्त भएर सुत्न सक्दैन कहिले उसको मन स्थिरमा कति हुँदैन कतिखेर अर्कोले आएर पड्काउला भन्ने डर हुन्छ भ्रष्टार गर्ने मान्छे नै कहिल्यै कहिले शान्तले सुत्न सक्दैन कहाँबाट सुक्ति लाग्ला कहाँबाट अख्तियारले सघाउला भन्ने हुन्छ चोर्ने मान्छेहरू दुई चार दिन मस्ती गर्लान् ठग्ने मान्छे ढाँट्ने मान्छे अरूलाई धोका दिने मान्छे दुई चार दिन मस्ती गर्लान् र अन्तिममा त उसलाई भइरहन्छ ओहो मैले त यस्तो गर्नु नपर्ने थियो भनेर हेर्नुहोस् न्याउरी मारेपछि त भइहाल्छ तसर्थ पहिलो कुरो चाहिँ सद्धर्ममा लाग्ने अनि यी विधिहरूलाई अभ्यास गरौँ दैनिक रूपमा जोड्यौँ यो यात्रा भनेको परिवर्तनको यात्रा हो यो यात्रा भनेको मुक्तिको यात्रा हो यो कुनै दीक्षा माला दिएर तपाईँलाई यस्तो गर उस्तो गर सारा यो चाहिँ व्याधा व्यवधान गरेर होइन भित्रै रहेको तपाईँको विश्वासलाई जगाउँदै जाने यात्रा हो आउनुहोस् जोडिनुहोस् नछोडिनुहोस् र सधैँ हामी साथमै रहनेछौँ ओ शान्ति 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 सुशान्तिर भवतु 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 सुशान्तिर भवतु सबैको कल्याण होस् जय होस्